Damn, the sun's hitting different. Hey, what's up, guys? Welcome back to my channel. Yeah, I'm getting straight to the point. I'm selling my bike. साँच्चै के भन्नुपर्दा seriously है मैले चाहिँ बाइक बेच्न लागेको मेरो if you all didn't know मेरो चाहिँ Crossfire XZ 250 छ / थियो है अब चाहिँ yeah, today I'm selling my bike. So the guy is gonna come and pick the bike up. And yeah. Whew, it's pretty hard. Yeah, it's been almost just 3 वर्ष. Kind of 3 वर्ष. मैले बाइक लिएको. बाइक चाहिँ अहिले बाहिर छ म भित्र लिएर आउँछु ल गाइस. Damn, this looks fucking sick. This bike's sick, man. On this day, I'm thinking of doing the review. So yeah, this is my honest review. Eh? The first thing is reliability. है ना? इसको बारे में. Let me just put it. So yeah, many people question and Crossfire reliable छैन, like बिग्रिन्छ and that kind of stuff. And to that I want to say yeah, I'm just playing. तर साँच्चै भन्नुपर्दा I don't think these bikes are like made for long term purpose है. मैले अहिलेसम्म यो बाइकमा केही पनि फेर्नु परेको छैन है. मेज that was like हुन्छ एकदम ठुलो. One thing I did change was the clutch plate हो कि clutch guard, something like that. Yeah, त्यति बेला the bill came up to 12,000 rupees and that was सबभन्दा धेरै अहिलेसम्म मैले तिरेको. Other than that, I have had like zero issues with this bike. हुन त म कतै टाढा नि गएको छैन. अनि regarding that stuff, I don't think it's that horrible. अब हन्डाहरू जस्तो अब त्यस्तोहरूसँग कम्पेरिजन गरेर त इट्स प्रिटी लाइक अभियस हैन. तिनीहरू भनेको इन्टरनेसनल लाइक रेप्युटेबल ब्रान्ड्सहरू हो. लाइक क्रसफायर भनेको आई डोन्ट थिङ्क इट्स अन द सेम लेभल. त्यही पनि you can like rely on it for like a couple of years, like 6-7 years, 5-6 years. I would say like 5-6 years. It's not, if you maintain it well and like it's gonna like do you good is what I'm trying to say. Just do servicing time मा गर्ने हैन. Every 1000 मा गर्छु मैले चाहिँ गर्थे. त्यो भएर I don't think I have had any problems greasing गरिराख्ने टाइममा. अनि just माया गर्ने के बाइकलाई हुन्छ नि. डोन्ट लाइक फकिङ डु लाइक जस्तो बाटोदेखि वाङ हालिदिने अनि बाइक नतातिने बित्तिकै वाङ गरेर बटार्ने र्यालीमा. आई युज टु डु दो स्टफ है. I used to wheelie every time है. जति बेला wheelie हान्ने that stuff's like I know यो बाइक के अरे त्यही पर्पजको लागि बन्यो हो. तर you don't have to do it every day हैन. If you want it to like run good, if that makes sense. Other topics, mileage, main question. Mileage, सुरुमा I got like about 12 per liter and I thought like fuck, दोस्तै रहेछ mileage त्यसका. तर eventually 6,000-7,000 कुरेपछि I noticed it gave a little more. मेरो चाहिँ त्यस्तो भयो है. अनि also मेरो Instagram I did a story अनि I got like 17 liters per liter, 17 kilometers per liter. Fuck, 17 kilometer per liter. अनि आजभोलि चाहिँ like I don't rev it much पहिला जस्तो, किनभने I'm used to it हैन. अति वाक्कै लागिसक्यो बाइक है. त्यो बाइक आवाजले वाक्कै लागिसक्यो. त्यो भएर I don't rev it much. अनि यस्तो कुदाउँदैन मैले वाइल. अनि डिबी किलर चाहिँ निकालेको छैन फर्स्ट अफ अल है. त्यही भएर I've noticed this bike can give up to like 22 kilometers per liter. सिटीमा
अस्ति म काठमाडौँ जाँदा इट गेभ लाइक 28-29 के हुन्छ नि हाइवेमा. आई वाज प्रिटी सरप्राइज. तर इभन इन सिटीमा लाइक अहिले मैले चलाएको चलायो भने यु क्यान प्रब्ली गेट अप टु लाइक 22 इन माई लाइक हुन्छ नि ग्यास लाइक रफ ग्यास. त्यही भएर इट जस्ट डिपेन्ड्स अपन द राइडर लाइक इभेन्चुअली लाइक कसरी चलाउँछ त्यसमै फरक पर्छ होइन. अनि द नेक्स्ट टपिक इज सर्भिस एन्ड त्यो पैसा कति लाग्छ मेन्टेनेन्स एन्ड अल काइन्ड अफ स्टफ. यसमा चाहिँ आई वुड लाइक टु से थ्याङ्क यू टु दिस गाई. दिस माई ड्याड. मेरो बाउले सबै खर्च गरिरहेछ अहिलेसम्म है. त्यही भएर shout out to this guy. He bought me the bike first of all. I would say I'm selling the bike so I can buy a bike for him. के अरे सर्भिसिङ चाहिँ यो पोखराको सोरुममा दे आर फकिङ फ्रेन्डली एज फक है. एकदम वेलकमिङ छ है सर्भिसको गाइजहरू. त्यहाँको भाइहरूलाई दिन्छु मैले नम्बर टिपेर राखेको छु कि हुन्छ नि जस्ट इन केस भने. तर बाइकै बेचिसक्यो कि रोशन दाई, इफ यु वाचिङ रोशन दाई यु आर ग्रेट. अरू भने त्यही हो सर्भिसिङ इज प्रिटी अब एक्सपेन्सिभै भन्नु पर्ला होइन. आई डिड अ कम्पेरिजन विथ केटिएमको ड्युकसँग है. मेरो दाइको ड्युक छ क्या यसो कम्पेरिजन गरेको लाइक मन्थली एभरेजमा मेरो अहिलेसम्म खर्च आएको रेन्ज भनेको फ्रम 1800 आएको थियो है. 1800 टु अस्तिको 12,000 भन्यो नि त्यो उस गर्दाखेरि त्यतिको रेन्जमा आएको छ अहिलेसम्म मेरो है. तर एभरेज प्राइस भन्नुपर्दा मन्थली बेसिसमा एटलिस्ट 3,000 भएको छ मेरो अहिलेसम्म है. मन्थली बेसिसमा 3,000 भएको छ. 27-28 हो खासमा मैले तर राउन्ड अप गरेर 3,000 भनिदिएको. अनि एक्सक्लुडिङ अल द फ्युल है. फ्युल गाइज फ्युल त कुरा नगर, फ्युल त कुरै नगर. त्यति 3,000 मन्थली बेसिस म खर्च आएको छ सर्भिसिङमा. अनि अझै ग्रिजिङ सिजिङ गरेर मैले भने एभरेजमा 3,000 छ. अनि ड्युकको 5,000 किलोमिटरमा सर्भिसिङ गर्छ है. तर टाइम भनेको ओके 4 मन्थ्स है. 4 मन्थ्समा क्रस फायरमा खर्च आउँछ भनेको 4 × 3 12,000 आउँछ 4 मन्थ्समा. त्यो पनि केही फेर्नु परेन भने फेर्नु परेन छैन फेरि उफ सकिन्न. केही फेर्नु परेन भने 4 मन्थ्समा 12,000 आउँछ. अनि ड्युकको 4 मन्थ्समा 6,000मा सबै हुन्छ. 55 भनेर 6,000 भनौँ न. खर्च हेर्नु पऱ्यो नि. यो बाइकमा खर्च बेसरी छ तर वर्थ एभ्री पेनी. मजा आउँछ बाइक चलाउनु चाहिँ. अरू कुरा भने त्यस्तै हो. यो बाइकमा अनवान्टेड अटेन्सन धेरै पाउँछ. कप्सले धेरै टेन्सन पार्छ. सानो कुरामा समातिदिन्छ. अहिलेसम्म मेरो स्टिकर हालेछ. पछाडिको टेल यस्तो ठडेको छ. गाह्रो छ. त्यही भएर मेन रिजन आइ एम सेलिङ द बाइक इज आइ एम टायर्ड अफ इट है. कति सर्भिसिङ नि दिनदिन कतै घुम्न गयो भने सर्भिसिङ गर्नु भइहाल्छ है. पैसा नि खर्च हुन्छ. बाउले तिर्छ अहिलेसम्म है. बिचरा बाउले त केही नि भनेको थिएन म आफै बेच्छु भनेको. किनभने आई फेल लाइक हुन्छ मेबी आई सुड बी स्मार्टर विथ मनी. मेबी आई डोन्ट नो इफ आइ एम बिङ स्मार्ट अर डम. तर इन माई आइज अहिले चाहिँ आइ एम बिङ स्मार्ट. किनभने आई कुड बी सेभिङ द्याट मच मनी हुन्छ नि इफ द्याट मेक सेन्स. ड्याडको मनी. द्याट वाज माई रिभ्यू. 3 years of riding Crossfire. Good review. It's a great bike. And if someone's planning to buy it, fucking go. मैले भर्खर गरी किनिहालेर. किनभने त्यो बाइकै त्यस्तो छ कि लाइक रमाइलो हुन्छ होइन. Just don't regret anything. लाइक अस्तितिर भएको थियो मलाई maybe I should have bought this, maybe I should have bought that. Fuck it man. No? किनेर झन् उसमा त ढाहा मात्रै हुन्छ. किनेर झामा चढै सक्यो. I would suggest this if you're like planning होइन. So 1 वर्षको लागि चढ्छ अनि बेचिदिन्छु टाइपको छ भने डोन्ट बाई न्यू के होइन. इट्स वेस्ट अफ मनी. तिमीले रिसेल गर्दाखेरि यु वोन्ट गेट एनी भ्याल्यु के. आई बट दिस बाइक फर 6,10,000 विदाउट इन्सुरेन्स अनि यताउता गरेर होइन. नाउ आम सेलिङ फर लाइक आई डोन्ट वान्ट टु से इट बट इट्स लेस देन
It's almost half K. It's almost half K. That's the fucking thing. For like 2.5 years, 50% depreciation. So I would suggest y'all to like, if y'all like planning on buying this bike, like for a couple of years, just buy fucking used one. Dimag aare mero, I didn't buy the thing. I bought new one. If you're planning on like getting it for a few years, एक दुई लट अगाडिको एक दुई मोडल अगाडिको किन्नु होइन. It's the same bike. अलिकति राम्रो कन्डिसनको पायो भने you can buy like used one, hands down, like no problem. It's a sad day. I talked for too much. Now I'm heading towards बाहिर अब बाइक दिन जान लाग्यो. I'm fucking shit, that's how it goes. Big bands on